श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 44 मा भगवान श्री कृष्ण भन्नुहुन्छ भोगैश्वर्य प्रसक्तानम तपा तयाप हृत चेतसाम व्यवसायत्मका बुद्धि समाधौ न विधीयते। जो भोग तथा ऐश्वर्यमा अत्यन्त नै आसक्त छन् र जसको चित्त हरण गरिएको छ त्यस्ता सकामी व्यक्तिहरूको समाधि या परमात्मामा कहिल्यै निश्चयात्मक बुद्धि हुँदैन। कहिल्यै निश्चयात्मक बुद्धि हुँदैन। हामीले मनुष्यहरूलाई नाम दियौं। मेरो नाम भानु छ, कसैको नाम राधा होला, कसैको सीता होला, कसैको श्याम होला। यी नाम सबै झुठा नाम हो। यी नामको पछाडि कुनै पनि अर्थ छैन। मेरो नाम भानु नराखेर मोहन राखिदिएको भए के म व्यक्ति फरक हुन्थे? हुँदैन थियो। ठाउँको नाम बानेश्वर नराखेर त्रयम्बकेश्वर राखिदिएको भए के त्यो ठाउँ फरक हुन्थ्यो? केही पनि हुँदैन थियो। यी सबै नाम इत्यादि काम चलाउ हुन्। तर भगवान कृष्ण भन्नुहुन्छ कि मेरो जीवनमा जे प्रतिको आसक्ति छ मेरो नाम चाहिँ त्यही राख्नुपर्छ। के को आसक्ति छ मेरो जीवनमा म त्यस्तै बन्न थाल्छु। मेरो जीवनको केन्द्र त्यही हुन थाल्छ। मलाई भित्रबाट के कुराको लोभ छ त्यसलाई मैले छामेर हेरेँ भने मलाई के नामले बोलाए हुन्छ थाहा हुन्छ। यस्तै यस्तै नामहरू बसे। कसैको नाम कर्ण रह्यो, कसैको नाम दुर्योधन, कसैलाई धृतराष्ट्र भनियो। यी नामहरू बडो अर्थका थिए, बडो अर्थका। कसैको नाम भीष्म रह्यो, बडो अर्थ थियो। यी अर्थहरू मैले अध्याय 1 मा विस्तृत विवरणका साथ यी नामहरूको अर्थ मैले बुझाइसकेको छु। यहाँले अध्याय 1 का तिनी प्रवचनहरू फेरि सुन्न सक्नुहुन्छ। नामको अर्थ, महाभारतमा आउने पात्रहरूका नामहरूको अर्थ के हुन् भनेर। भगवान कृष्ण भन्नुहुन्छ आसक्ति नै नर्क हो। म आसक्त भएँ, क्रेजी भएँ, मेरो जीवनमा कामना जन्मियो, इच्छा जन्मियो भने मलाई नर्क कसैले लैराख्नै पर्दैन। कुनै यमदूतले दुःख गर्नै पर्दैन कि म आफैले मेरो लागि गरिसकेँ। यमदूतलाई मैले किन दुःख दिने? मेरा इच्छा आकांक्षाहरू नै काफी छन् मलाई नर्कको यात्रा गराउन। र नर्क पनि कस्तो? 24 घण्टा। मरेपछि पुगिने होइन नर्क, जिउँदै अहिले। म यदि क्रोधी छु, म चञ्चल छु, ईर्ष्यालु छु, कामनाले भरिएको छु, लोभले भरिएको छु, अहंकारी छु भने योभन्दा ठुलो नर्क के खोज्नु पर्यो? रात दिन घोचेका घोचै हुन्छन् यिनले मलाई। मेरो जीवनमा मलाई घोच्ने तत्त्वहरू त यिनीहरू नै हुन्। भगवान भन्नुहुन्छ वेदको हवाला दिँदै यी मिठा मिठा वचन बोल्नेहरूको वाणीको छाप जस जसको चित्तमा पर्छ अर्जुन तिनीहरूको बुद्धि पनि सदाका लागि नाश हुन्छ। वेदका यी स्तोत्रहरू दोहोऱ्याउँदै सुगाले झैं मनुष्यलाई नाना भाँतीका क्रिया गराउने व्यक्ति त अविवेकी हुन्, पापका हकदार हुन्, नर्कका हकदार हुन् भने यिनी व्यक्तिहरूको वाणीले जसको हृदय हरण गरिएको हुन्छ, चोरिएको हुन्छ, तिनीहरूको बुद्धि पनि सदाको लागि नाश हुन्छ। आसक्ति नै नर्क हो भने स्वर्गको आसक्ति देखाउनु त परम मूर्खता हो, नर्कतिरको सवारी हो। हाम्रा मान्छेहरूले किन नबुझेको होला? र यो होइन कि शास्त्रहरूमा लेखेको छैन, वेदहरूमा पनि स्पष्ट रूपमा लेखेको छ। यी कुराहरू कर्मकाण्डका श्लोकहरूमा पनि लेखेको छ कि यसको उद्देश्य यो हो है, तिमीले यो अन्तिम कुरा हो भनेर नभड्काऊ मान्छेलाई। पूजा गर्दैमा कोही परमात्मासम्म पुग्दैन, न आजसम्म कोही पुगेको थियो, न भविष्यमा कहिले पुग्छ। गरिराख्नु लाखौं जन्मसम्म पूजा, व्रत, तप, जे गर्न मन छ। जबसम्म निष्काम कर्म जीवनमा फलित हुँदैन तबसम्म परमात्माको पतिरको पनि यात्रा हुँदैन। त्यो त संसारी साधारण व्यक्तिले गर्ने यात्रा हो। र अहिले भन्नुहुन्छ भगवान कि तिम्रो मात्रै होइन, तिम्रो चित्त जसले हरण गर्यो, स्वर्गको लोभ देखाउने, मिठा मिठा कुरा गर्ने व्यक्तिहरूले के गर्छ? हाम्रो चित्त हरण गर्छ। त्यो चित्तको हरण भइसकेको व्यक्तिको निश्चयात्मक बुद्धि होस् पनि कसरी? यसरी जसको चित्त हरण गरिएको छ, अन्तःकरणमा निश्चयात्मक बुद्धि बसोस् त कसरी बसोस्? निश्चयात्मक बुद्धि भनेको के हो?
म सच्चिदानन्द घन परमात्माको सेवामा कर्म गर्छु भन्ने बुद्धि सदा सदा। मेरो लागि कर्म गर्नु नै यति आनन्दको विषय हो कि यसमा मैले फलको कुनै आश गर्दिन, इच्छा राख्दिन, आकांक्षा राख्दिन भन्ने बुद्धि। यो बुद्धितिर हाम्रो कसरी यात्रा होस्? भिखारी, याचक, गुलामको निश्चयात्मक बुद्धि होस् त कसरी होस्? सही काम गर्नको लागि गलत कामबाट बच्नु जरुरी हुन्छ। आफ्नो घरभित्र पस्नु छ, आफ्नै घरभित्र पस्नु छ भने अरूको घरबाट निस्किनु जरुरी हुन्छ। अरूको घरमा बसिराख्ने अनि आफ्नो घरमा पनि पुगौँ भन्नु मनको लड्डु घिउसित खानु बराबर हो। त्यही भएर भगवान भन्नुहुन्छ, यिनी मिठा मिठा वाणीहरूबाट तिमी बच, पहिले बचा, आफूलाई पुरै बचाऊ। पुरै बचाएपछि अर्जुन अब बल्ल तिमीले आफ्नो जीवनमा कर्म गर्न थाल्छौ र कर्म गर्दाखेरि बिना कुनै इच्छा आकांक्षा, बिना कुनै कामना कर्म कसरी गर्न सकिन्छ यसको अभ्यास प्रारम्भ गर। रातारात हुँदैन। सुन्नुभयो, बडो रमाइलो लाग्यो, हो ठिक हो, गुरुले भनेको त बडो रमाइलो कुरा छ कि वाह, जीवनमा त गर्नुपर्ने त निष्काम कर्म नै रहेछ। अनि बल्ल निश्चयात्मक बुद्धि जन्मिने रहेछ, व्यवसायित्मिका बुद्धि जन्मिने रहेछ। बल्ल म परमात्मातिरको यात्रा गर्ने रहेछु, बल्ल म जीवनमा आनन्द, शान्ति, प्रसन्नताको हकदार हुने रहेछु भन्नुभयो। एकछिनपछि कुनै कर्म गर्न थाल्नुभयो भने अचानक हृदयमा कामना छिर्छ। धेरै केही गर्नु पर्दैन। कुनै भिखारीलाई 10 रुपियाँ दान दिएपछि उसले नफर्किकन, नहेरिकन, यसो खुसीको अनुहार लगाएर नहेरिकन गयो भने कस्तो बेखुब रहेछ हेर, भिखारी भने त भिखारी नै हुन्छ भन्ने आइहाल्छ मनमा। यसको अर्थ के हो? 10 रुपियाँ दान दिनु अगाडि पनि मलाई थाहा थिएन कि मेरो चित्तमा कामना छ। भिखारीलाई 10 रुपियाँ दिने बित्तिकै धन्यवाद दियोस् कि मुखले, होइन भने आँखाले, होइन भने अनुहारको भाव भङ्गिमाले मलाई धन्यवाद दियोस् भन्ने कामना रहेछ। त्यो भिखारी म महाभिखारी रहेछु, कामना रहेछ। त यो कुराबाट कसरी बच्ने, यसको प्रयोग, यसको अभ्यास गर्नु जरुरी छ। र यिनी मिठा मिठा वचनहरू, यिनी लोभ्याउने वचन, यिनी जीवनलाई भड्काउने, बिगार्ने, भ्रम पार्ने वचनहरू कसले पत्याउँछ? हामीले पनि यी कुराहरू पत्याएका छौँ। किन पत्यायौँ? जो ऐश्वर्यको लागि पागल छन्, सुख भोगको लागि पागल छन्, तिनीहरूले पत्याउँछन्। केवल केही पनि कुरा जसलाई खोज्दै हिँडेका छन्, अन्यत्रबाट पाइएन भने धर्मशास्त्रै सही, धर्मै सही। लगानी गर्दा, लाख रुपियाँ लगानी गर्दाखेरि त कसैले पनि 10 लाख दिन्छु भन्दैन। यहाँ त लाख रुपियाँ लगानी गरेको भरमा धेरै ठुलो स्वर्गको पद प्राप्त हुन्छ भन्ने आश्वासन पाउने बित्तिकै ओहो, यहाँ त 10 गुणा बढी, 100 गुणा बढी लाभ हुँदो रहेछ भन्ने सोच्छ कसले? जो कामी पुरुष छ, सकामी जो छ, जसको हृदयमा विवेक छैन, जो ऐश्वर्यको लागि पागल छ, उसले मात्रै सोच्छ। गहिरोसँग बुझ्नुपर्ने जरुरी छ कि हाम्रा संस्कृतिमा आउने, हाम्रो धर्मशास्त्रले सिकाउने सबै कुरा हाम्रो व्यक्तित्व विकासको लागि हुन्। कुनै पनि कुरा अवाञ्छित, नचाहिने छैन है। यसलाई फेरि गलत नबुझ्नु होला कि यसले वेदलाई पनि इन्कार गरिदियो। आजदेखि मलाई वेदै चाहिएन, आजदेखि मलाई पूजा चाहिएन, प्रार्थना चाहिएन। त्यो पटक्कै होइन। न भगवान कृष्णको आशय हो, न मेरो आशय हो। आशय के हो? आशय हो कि जति पनि हामी क्रियाहरू गर्छौं, ती क्रियाहरू निष्काम भावका साथ आजबाट सम्पन्न गरौं। निष्काम भावका साथ। त्यहाँबाट कुनै पनि कुरा प्राप्त गर्ने आकांक्षा, अभिलाषाको कारणले होइन। गर्नुमा मजा छ, कर्म गर्नुमा मजा छ, सेवा गर्नुमा मजा छ, पूजा गर्नुमा मजा छ, यस कारणले पूजा गर्दैछु। त्यही पूजाको गुणवत्ता कसरी परिवर्तन हुन्छ? त्यो व्यक्ति जुन पूजाको लागि बसेको छ कति आनन्दित हुन्छ। अब होइन भने त अहिले हामी हरेक दिन बिहान उठेपछि पूजा कतिखेर सक्ने, कतिखेर पूजाबाट बाहिर निस्किने भन्ने चिन्ता हुन्छ। यसको अर्थ पूजा व्यापार भइगएछ, राजनीति भएछ पूजा।
पूजा त कुनै जुलुस जस्तो कार्य पो भएछ कि कति छिटो सकेर घरमा गएर हात खुट्टा धोऊ मैले। धेरै व्यक्तिहरू लौ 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 मलाई पूजा गर्न ढिलो भयो भन्छन्, कोही पूजाले बाँधिन्छन्। यो बाँधिनी सारा काम सकामी हृदयको मात्र हो। निष्काम भावले पूजा मैले सम्पन्न गरेँ भने कहिले पनि यी कर्महरूले मलाई बाँध्दैनन्। सनातन धर्मको विराट परम्परा र अरू पनि धर्म सम्प्रदायको ह्रास वा पतनको मूल कारण भगवानले यहाँ दिँदै हुनुहुन्छ हामीलाई। जुन दिन हामीलाई कामना भिराइयो, स्वर्गको नर्कको कुराहरू जुन थिएनन् मूल ग्रन्थहरूमा, मूल धर्ममा त हुनै सक्दैन। मूल धर्म त शोषण नै होइन, मूल धर्म त स्वतन्त्रता हो, मूल धर्म त जीवनको विकास हो, जीवनको पवित्रता हो, जीवनको आनन्द हो। यस्ता कुराहरू जुन मूल धर्ममा थिएनन् बीचबीचमा लिएर आएर शोषणको प्रक्रिया प्रारम्भ भयो। त्यो शोषणको प्रक्रियाको कारणले धर्मको ह्रास भएको छ। आज अस्ति मैले तथ्याङ्क हेर्दै थिएँ, म आश्चर्यचकित परेँ। 2012मा विश्वमा जति पनि जनसङ्ख्या छ यसमध्ये 36% कुनै पनि धर्म नमान्ने व्यक्तिहरू छन्। यसको ठिक 7 वर्ष 2005मा यो संख्या 27% थियो। 7 वर्षमा 9%ले धर्म नमान्ने व्यक्तिहरूको संख्या बढ्यो। किन? तथाकथित धार्मिक व्यक्तिहरूलाई धन्यवाद दिनुपर्छ कि व्यक्तिहरूलाई अधार्मिक बनाइरहेछ। अब त बुद्धि भएको व्यक्तिले त छोडा तिम्रा नर्क, तिम्रा स्वर्ग, छोडा तिम्रा यी बेकारका शास्त्रहरू। मलाई परमात्मासँग सिधै साक्षात्कार गर्ने बाटो त खोज्न देऊ, मलाई लोभको पापको किन बाटो सिकाउँछौ भन्न थाले। अब यत्रो ठुलो संख्या संसारभरि धर्मगुरुहरू चिन्तित छन् कि हाम्रा धर्मका सदस्यहरू कम भए भनेर। नहुन् त किन नहुन्, बुद्धि भएको कोही धर्मको सदस्य हुन जान्छ? बुद्धिहीनता चाहिन्छ, लोभ चाहिन्छ, पाप चाहिन्छ हृदयमा। र यस्तो कुराबाट भगवान कृष्ण बचाउँदै हुनुहुन्छ हामीलाई। कामनालाई दग्ध पार्ने विधि नै ध्यान हो, तपश्चर्या हो। जीवनको उद्देश्य हो कामनालाई दग्ध पार्नु, कामनालाई नष्ट गर्नु, निष्काम भावले जीवन जिउनु। त्यहाँ शीतलता छ, त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ। फैलाउने कसरी? एउटा त ध्यान हो। अर्को मैले यहाँलाई भने कि जे पनि गर्छौँ त्यसबाट कामनालाई बाहिर निकाल्दिनु। तेस्रो कुरा सृजनात्मक कर्म गर्न प्रारम्भ गर्नु। जहाँ मैले केही पाउने आश बिना नै कर्म गर्छु त्यस्ता कर्महरू मैले गर्न प्रारम्भ गरेँ भने जीवनमा निष्काम कर्मको अर्थ लाग्न थाल्छ।